तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। प्रधानमन्त्री प्रचण्डलाई ओलीको प्रश्न, काङ्ग्रेसले विश्वासको मत किन दियो? राजेन्द्र रावलाई आफै नसोचेको मुख्यमन्त्रीको पद, हेलिकप्टरबाट यस्तो देखियो काठमाडौँको फोहोर व्यवस्थापन गर्ने बञ्चरी डाँडा। मन्त्री परिषद विस्तारबारे सत्तारूढ दल सघन छलफलमा। बालकोटमा प्रधानमन्त्री, गृहमन्त्री र राजेन्द्र लिङ्गदेल बीचको संवाद। राजेन्द्र लिङ्गदेलले ताके उप प्रधानमन्त्री, एमाले र माओवादीमै रणाको। सुदूरपश्चिममा आज सभामुखका लागि निर्वाचन हुँदै साथै प्रदेशमा मुख्यमन्त्री चयन, केन्द्रमा मन्त्री परिषदलाई पूर्णता दिने तयारी। एमाले सांसद महतोलाई पक्राउ गर्न गृहमन्त्री लामी छानेको परेरलाई निर्देशन। मन्त्री परिषद विस्तार लगायतका विषयमा छलफल गर्न सत्ता गठनको बैठक आज बस्दै मन्त्री परिषदलाई पूर्णता दिन छलफल तीव्र। शक्ति बाँडफाँडमा थप चुनौती। 65 करोड ठगी गर्ने शाह विरुद्ध अमेरिका नागरिकद्वारा नेपालमा उजुरी। गणतन्त्रपछि राजाका शालिग भत्किए, 16 वर्षपछि अन्तत सरकारले नै मनायो पृथ्वी जयन्ती। व्यवहारवादी देउबाको वर्ण संस्कार उत्कर्षमा राजेन्द्र लिङ्गदेलले उप प्रधानमन्त्री सहित यी मन्त्रालय ताकेपछि के भागबण्डा मिल्ला? मन्त्रीको भागबण्डा मिलाउन सत्ता गठबन्धनको बैठक आज बालुवाटारमा। गृहमन्त्री रवि लामिछाने र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच खासखुस के भयो कुराकानी, यसबारे सम्पूर्ण जानकारी। सरकारलाई पूर्णता दिने विषयमा गृह कार्य सुरु। एमाले माओवादी सत्ता साझेदारमा संशय पैदा, मन्त्री परिषदलाई पूर्णता दिन नसक्ने सङ्केतमा प्रचण्ड। काङ्ग्रेसले पनि खोज्न थाल्यो भागभण्डा। र काङ्ग्रेसले विश्वासको मत दिएको बारे चासो राख्दै एमाले अध्यक्ष ओली र प्रचण्डबीच बालकोटमा भेटवार्ता। एमसिसी अन्तर्गत अमेरिकी सेना नेपाल आउने हल्ला निराधार भएको अमेरिकी राधु थम्सनको भनाई। काबुल एक बम विस्फोट हुँदा कम्तीमा 20 जनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदा झै आज पनि हामी तपाईँहरूमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँ मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नु होला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नु होला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सरकारलाई पूर्णता दिने विषयमा गृह कार्य सुरु भएको छ। गत 10 पुसमा प्रचण्ड प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। प्रचण्डको नेतृत्वमा 8 सदस्यीय मन्त्री परिषद गठन भए पनि 4 जना मन्त्रीले जिम्मेवारी पाउन नसक्दा उनीहरू कामविहीन हुँदै आएका छन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत प्राप्त गर्न साथ मन्त्री परिषदलाई पूर्णता दिने सहमति सत्तारूढ दलबीचमा भएको थियो। सरकार गठन भए पनि मन्त्री परिषदले पूर्णता पाउन नसक्दा सरकार का महत्त्वपूर्ण काम कारबाहीहरू प्रभावी हुँदै आएका छन्। सरकारको काम कारबाही प्रभावकारी बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदलाई पूर्णता दिन गृह कार्य सुरु गरेका छन्। मङ्गलबार प्रतिनिधिसभाबाट विश्वासको मत पाएसँगै प्रचण्डले मन्त्री परिषदलाई पूर्णता दिन गृह कार्य थालेका हुन्। सोही गृह कार्य अनुसार प्रचण्डले बुधबार साँझ एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। ओली निवास बालकोटमा दुई नेताबीच भएको भेटको क्रममा मन्त्री परिषद विस्तार लगायतका समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सत्तारूढ दलहरूबीच मन्त्रालय बाँडफाँडमा केही सकस देखिएकाले मन्त्रीहरूको टुङ्गो लाग्न केही समय लाग्ने बताइएको छ। प्रधानमन्त्री प्रचण्ड र ओलीबीच बालकोटमा भएको छलफलमा दुवै नेता सकेसम्म चाँडै मन्त्री परिषदलाई पूर्णता दिने विषयमा एकमत देखिएका छन्। यसैबीच बिहिबार सत्ता साझेदार दलको बैठक पनि बस्ने भएको छ। सो बैठकमा मन्त्री परिषद विस्तारका विषयमा थप छलफल हुने प्रधानमन्त्रीका सोके सचिव रमेश मल्लले जानकारी दिए। उनले प्रधानमन्त्री तत्काल मन्त्री परिषदलाई पूर्णता दिनुपर्छ भन्ने पक्षमा रहेको बताए भने यद्यपि दलहरूबीच कुन मन्त्रालय कसले लिने भन्नेमा केही विवाद देखिँदै आइरहेको छ।
मन्त्रालय भागबण्डमा बढी विवाद एमाले र माओवादी बीचमा नै रहेको स्रोतले बतायो भने उता राष्ट्रिय स्वतन्त्र पार्टीले समेत पार्टीलाई अन्य दुईवटा शक्तिशाली र काम गरेर देखाउन सक्ने मन्त्रालय दिनुपर्ने गरी लबिङ गर्दै आइरहेको छ। राप्रपा समेत सरकारमा जान सक्ने देखिएको छ। राप्रपाले उप प्रधानमन्त्री सहित सरकारमा जाने निर्णय गरेको हो भने थप गठबन्धन सरकारलाई मन्त्रालय भागबण्डमै चुनौती देख्ने भएको छ। दर्शक महानुभाव, त्यसै गरी खुसीको खबरतर्फ लागौँ। अमेरिकी राजदूत डिन थम्सनले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयनको चरणमा रहेको र यसले नेपालको विकासमा महत्त्वपूर्ण सहयोग गर्ने बताएका छन्। काठमाडौँ उत्रेको तीन महिनापछि कूटनीतिक मामिलाका पत्रकारसँग बुधबार कुराकानी गर्दै उनले नेपालीले जीवन स्तर उकास्नका लागि अमेरिकाले सधैँ काम गरिरहने बताएका छन्। नेपालकै चाहना अनुसार यहाँ एमसिसी आयोजना आएको हो। यसले नेपालको पूर्वाधार निर्माण गर्नुका साथै कम्तीमा 10,000 जनालाई रोजगारी दिन्छ। उनले भने अमेरिकाले एमसिसीबाट मात्र होइन युआइएस आइडी मार्फत पनि नेपाललाई 5 वर्षका लागि 650 मिलेनियम अमेरिकी डलर सहयोग गरेको छ। अन्य सहकारका लागि कार्यक्रम पनि छन्। उनले यी सम्पूर्ण कार्यक्रमले नेपालको स्वास्थ्य, शिक्षा, जलवायु परिवर्तन, खाद्य सुरक्षा लगायत जनजीवनलाई उकास्ने बताएका छन्। उनले एमसिसी अन्तर्गतको सब स्टेसन निर्माणका लागि नुवाकोटको रातमाटेमा र सडक निर्माणका क्रममा दाङमा भइरहेको केही समस्याप्रति आफू अवगत रहेको सुनाएका छन्। राजु थम्सनले नेपालको नयाँ सरकारसँग काम गर्न अमेरिका इच्छुक रहेको बताए भने उनले भविष्यमा दुई मुलुकबीच उच्च स्तरीय भ्रमणका लागि पनि आफूले पहल गर्ने प्रश्न पारेका छन्। उनले दुई मुलुकका नेताबीच कूटनीतिक प्रक्रियामा मात्र नभएर व्यक्तिगत रूपमा पनि सम्बन्ध हुनुपर्ने स्पष्ट पारेका छन्। नेपालले स्टेट पार्टनरसिप कार्यक्रम एसपिपीमा सहभागी नहुने निर्णय गरे पनि यसले दुई मुलुकबीचको सहकार्यमा फरक नपर्ने बताएका छन्। नेपालले आफै उक्त कार्यक्रममा सहभागिता जनाउन चाहेको र पछि आफूले सहभागिता नजनाउने भनेको पनि उनको भनाइ छ। उनले नेपालमा कुनै पनि अमेरिकी सेना नआउने प्रश्न पारेको भने राजु थम्सनले नेपालको राजनीतिक प्रक्रियामा अमेरिकाको संलग्नता नहुने स्पष्ट पारेका छन्। थम्सनले अमेरिकाले अघि सारेको इन्डो प्यासिफिक रणनीतिबारे नेपालमा अर्कै रूपमा व्याख्या भएको बताएका छन्। उनले भने त्यो भनेको इन्डो प्यासिफिक पोलिसी हो, अमेरिकाले यो क्षेत्रमा लिएको नीति हो। उनले तिब्बती शरणार्थीको मामिला संवेदनशील रहेको उल्लेख गरेका छन्। तिब्बती शरणार्थीलाई अमेरिकाले राजनीतिक रूपमा नभएर मानवीय रूपमा सहयोग गरेको उनको दावी छ। तिब्बती शरणार्थीको मामिलामा नेपालले खेलेको भूमिकाको पनि उनले प्रशंसा गरेका छन्। दर्शक महानुभाव, त्यसै गरी गृहमन्त्री रवि लामिछाने कडा एक्सनमा उत्रिएका छन्। उप प्रधान तथा गृहमन्त्री लामिछानेले नेकपा एमालेबाट निर्वाचित प्रतिनिधि सभाका सांसद लक्ष्मी महतोलाई पक्राउ गर्न परेडलाई निर्देशन दिइसकेको जानकारी गराएका छन्। मधेस आन्दोलनका क्रममा मारिएका नेपाल परेडका असय थमन विकको हत्या आरोपमा महतो अझै पनि फरार सूचीमा छन्। महतोले बुधबार संसद बैठकमा उपस्थित भएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएका थिए। महतो संसद भवनमा उपस्थित हुँदा पनि गृहमन्त्री लामिछानेले व्यवस्था गरेको भन्दै उनको आलोचना भइरहेको छ। यस्तोमा बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको चियापान कार्यक्रममा सहभागी भएका लामिछानेले महतोलाई पक्राउ गर्न निर्देशन दिएको बताएका हुन्। गृहमन्त्री लामिछानेले फौजदारी मुद्दाका आरोपी सांसद महतोलाई पक्राउ गर्न आफूले परेडी महानिरीक्षक धीरज प्रताप सिंहलाई निर्देशन दिइसकेको जानकारी गराएका छन्। दर्शक महानुभाव, त्यस गरी संसदीय राजनीतिमा आएको नेपाल कम्युनिस्ट पार्टी माओवादीकै बलमा 16 वर्ष अघि सार्वजनिक विदा कटौती गरिएको राष्ट्रिय एकता दिवस अर्थात् पृथ्वी जयन्तीमा माओवादी केन्द्रकै नेतृत्वको सरकारले पुनः सार्वजनिक विदा दिएको छ। सरकारले हिजो बुधबार राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 301 जन्म जयन्तीलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउन सार्वजनिक विदा दिएको हो। पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा सरकारले सार्वजनिक विदा दिएर उनीप्रति सम्मान गरेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले एकता दिवसलाई भव्यताका साथ मनायो। सरकारको एक घटकका रूपमा रहेको राप्रपाले पृथ्वी जयन्ती मनाउन सार्वजनिक विदा दिनुपर्ने माग राखेको थियो। संसदका प्राय सबै दलको समर्थनमा प्रधानमन्त्री बनेका नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै बलमा विदा कटौती गरिएकोमा अहिले उनले नै सार्वजनिक विदा दिनुको जिकिर गर्दै राप्रपाका महामन्त्री राजेन्द्र गुरुङले नेपाल समाचार पत्रसँग भने राष्ट्रिय एकता दिवस जनताको माग र राप्रपाको एजेन्डा भए तापनि नेपालका सबै दलहरू बिस्तारै राप्रपाको एजेन्डामा आउँदै गरेको देखियो। संहिता र धर्मनिरपेक्षता यो मुलुकलाई आवश्यक होइन, बिस्तारै दलहरू सच्चिएर देश र जनताको आवश्यकतालाई महसुस गर्न थालेको छ।
राज्यले सार्वजनिक बिदा दिएर यो दिवसलाई सरकारले नै मनाउनु पर्ने भन्ने आम नागरिकको पनि माग रहेको जिक्र गर्दै उनले उक्त एजेन्डा कार्यान्वयन भएकोमा सबै नेपालीहरूमा खुशी छाएको बताएका छन्। राप्रपाले एजेन्डा केन्द्रित राजनीति गरेको भन्दै उनले भने हिजो जसले दौरा सुरुवाल लगाउँदा यो त पञ्चेहरूले लाउने हो भन्ने गणतन्त्रवादीहरू आज दौरा सुरुवाललाई सजिएर शपथ खाइसकेका छन्। अब यसै गरी राप्रपाले उठाएको हिन्दू राष्ट्र र अभिभावकीय राजसंस्थालाई पनि बिस्तारै उहाँहरूले स्वीकार्नुहुन्छ। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गत 11 गते पहिलोपटक नेपाली पोसाक दौरा सुरुवाल लगाएर राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रधानमन्त्रीको शपथ लिएसँगै दौरा सुरुवालको विषयले चर्चा पाएको थियो। उहाँले राप्रपाले देश प्रदेशलाई स्वीकार नगरेकाले बिस्तारै संघीयता पनि खारेज हुने विश्वास व्यक्त गरेका छन्। विश्वेश्वर प्रसाद कोइरालाले पनि राष्ट्रिय एकता र मेलमिलापको नीति अवलम्बन गर्नुभएको जिक्र गर्दै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भने राष्ट्रिय एकता दिवसलाई जसले कटौती गर्यो आज उसैले आवश्यक ठानेर सार्वजनिक बिदा दिने निर्णय गर्यो। 2064 साल अघिसम्म राष्ट्रिय एकता दिवसका दिन बिदा दिने चलन भए पनि गणतन्त्र स्थापनापछि नेताहरू नै बडो क्रान्तिकारी भएर पुराना सम्पदा संस्कृतिहरू राजाका शालिकहरू भत्काउने काम भएको टिप्पणी गर्दै काङ्ग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवडाले भने सबै जात धर्म वर्गलाई एक ठाउँमा ल्याएर सिङ्गो नेपाल एकीकरण गर्ने राजालाई सम्झन अहिले सबै राजनीतिक दलहरू एक भएका छन्। यो सबैको लागि खुसीको खबर हो। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेपछि समेत देशभरका राजाका शालिकहरू भत्काएर क्रान्तिकारिता देखाउने माओवादीले राजसंस्थाको ओकलात गर्दै हिँडेको राप्रपाको एजेन्डामा सहमत देखिनु मुलुकको व्यवस्था परिवर्तन हुने कुराको सङ्केत भएको माओवादीका एकाथरी नेताहरूले बताउने गरेका छन्। पृथ्वी जयन्तीको अवसरमा राप्रपाले हिजो बुधबार भिरकुटी मठमा आयोजना गरेको कविता गोष्ठीमा विभिन्न कविले राष्ट्र निर्माणका क्रममा राष्ट्र निर्माताले झेल्नु परेको दुःख कष्ट त्याग र साहस र योगदानको पछिमा विभिन्न आयामबाट अभिव्यक्ति दिएका थिए।